नमस्कार, म प्रदीप भुषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। यो सानी नानीलाई हेर्नुहोस् त, कति मायालु छिन्। नलप्रासे मध्यबिन्दु चौध छाप्रादी चित्रबहादुर परियारकी श्रीमती हिरमाया परियार 1.5 वर्षकी सानी नानी सोनिका परियारलाई छोडेर अर्कै परपुरुषसँग भागेकी छिन्। श्रीमानले दुःख गरेर विदेशमा जसो तसो गरेर पैसा पठाएकै थिए, तर यता श्रीमती भने अर्कै परपुरुषसँग 1.5 वर्षकी छोरी, आमाको माया पाउने उमेरमा आफ्नी छोरीलाई छोडेर अर्कै परपुरुषसँग गए। नमस्कार, हामी यतिखेर कान्छो फिल्म्स प्रालीमा छौँ। हामी आज एउटा मध्यबिन्दु चौध छाप्रातीको एउटा सत्य घटनालाई लिएर कुराकानी गर्दैछौँ। एउटा आमाले आफ्नो 1.5 वर्षको छोरी, 1.5 वर्षको छोरी होइन दिदी, 1.5 वर्षको छोरी राति ओछ्यानमा बिस्तारामा छोडेर उसको बुढो विदेशबाट आउनुभन्दा पहिला ऊ अर्कैसँग हिँडेको, यसको बारेमा अझै सत्य तथ्य के हो भनेर जान्नको लागि स्वयं उहाँको दिदीसँग कुराकानी गर्दैछौँ। नमस्कार। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो कान्छो फिल्म्स प्रणालीमा। हजुरको नाम? मेरो नाम नानुमाया, नानुमाया सिङ्गाली। अनि नानी हजुरको को? बधाइनी। बधाइनी। अनि हजुरको नानीको आमा हजुरको बुहारी? बुहारी। बुहारी। अनि नानीको आमाले नानीलाई कहिले छोडेर गएको? नानीको आमाले नानीलाई 1.5 वर्षको छोडेर गएको। 1.5 वर्षको छोडेर गएको। गएको। अनि घरमा झै झगडा भएर गएको कि आफै नै गएको कि के छ? झै झगडा भएर गएको होइन, म माइत जान्छु, कान्छा नआउन्जेल म माइत गएर बस्छु, कान्छा आएपछि घर आउँछु भनेर ऊ राम्रैसित माइत गएको हो। अनि माइत गइसकेपछि नानीलाई माइतैमै राति छोडेर हिँडेछ। राति छोडेर हिँडेपछि उताबाट कान्छाले खबर गर्यो हामीलाई, हामीलाई त थाहा थिएन, फोनमा बात। कान्छा भनेको उसको नानीको बाबा? नानीको बाबा विदेशमा हुनुहुन्थ्यो। विदेशमा हुनुहुन्थ्यो? मलेसियामा। मलेसियामा हुनुहुन्थ्यो। नानीको बाबा मलेसियामा हुनुहुन्थ्यो, नानीलाई लिएर नानीको हजुरको बुहारी माइत बस्छु भनेर जानुभयो, अनि उहीँ माइतमै छोडेर राति अर्कैसँग जानुभयो। अनि अहिले उसको अत्तो पत्तो केही खबर खाबर केही छ कि छैन? खै हामीलाई त केही थाहा छैन, अहिलेसम्म केही खबर पत्तो पाइएको छैन। पाइए छैन। अनि पहिला गयो भनेर कसरी थाहा पाउनुभयो त? खै एउटा केटा आउँथ्यो, सधैँ फोन गर्थ्यो, फोनमा बोल्थ्यो, अनि राति राति त्यो केटा पनि आउँथ्यो भनेर। हामी यो नानीलाई लिन जाँदाखेरि, आमा र म नानीलाई लिन जाँदाखेरि त्यही कुरा सुनेर अनि त्यही शङ्कामा भनेको। नानी छोडेर जाँदाखेरि नानीको उमेर कत्रो थियो अरे? 1.5 वर्षको थियो। 1.5 वर्षको थियो है। 1.5 वर्षको नानीलाई छोडेर उनी गइन्। गए। अनि विदेशबाट पठाएको पैसाहरू यताउता गरगहनाहरू केही लिएर गए कि? गरगहना त थिएन, के अरे सानो चाहिँ चाँदीको बालो थियो उसको ठुल्बाले लगाइदिएको नानीलाई, अनि त्यही नानीको बालो चाहिँ हामीले खोजेको थियौँ। नानीको भात खुवाइ गर्दाखेरिको बालो थियो खै भन्दाखेरि उसको हजुरआमाले भन्यो, हामीलाई थाहा छैन, यहाँ त ल्याएको छैन मेरो छोरीले त भनेर भन्यो। अनि एउटा फुली लगाइदिएको थियो भाइले, त्यो फुली पनि बेचेर हिँडेको रहेछ। ए, भनेपछि आफूलाई श्रीमानले लगाइदिएको फुली बेचेर ऊ अर्कैसँग पहिला गयो? अर्कैसँग। अनि नानी तिमीलाई तिम्रो मम्मीको याद आउँदैन? नानी बोल न, आउँछ कि आउँदैन भन त, मम्मीको याद आउँछ कि आउँदैन? आउँदैन। मम्मीलाई अहिले देखेपछि चिन्छौ कि नै चिन्छौ? तिमी कत्रो बोल न, बोल मुखाले बोलेर भन त, चिन्छौ कि चिन्दैन? अनि अहिले कतिमा पढेछौ तिमी? एलकेजीमा। अलिक जोडसित भन न। एलकेजीमा। अनि तिमीलाई बाबाले कति माया गर्नुहुन्छ नि? माया गर्नुहुन्छ। अनि मम्मीको माया कति लाग्छ त तिमीलाई? मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्दैन। किन लाग्दैन तिमीलाई मम्मीको माया?
मम्मीले गाली गर्नु भएन ए तिमीलाई तिमीलाई मम्मीले के गर्नुहुन्थ्यो गाली गर्नुहुन्थ्यो के भनेर गाली गर्नुहुन्थ्यो के भनेर गाली गर्नुहुन्थ्यो तिमीलाई मम्मीले भन त काम गरेन भन्नुहुन्थ्यो मम्मी कहाँ जानुभएको थाहा छ होइन तिमी मामा घर हुँदा हो भएको जानुभएको डेढ वर्षको बच्चालाई त्यो थाहा भएन त्यो थाहा भएन डेढ वर्षको बच्चालाई त्यो थाहा भएन अनि तिमीलाई मम्मीको याद आउँछ कि आउँदैन आफ्नो आमाको याद आउँछ कि आउँदैन भन त मम्मीको अनि उहाँको स्वभाव चाहिँ कस्तो थियो उहाँको स्वभाव त नक्कली पाराकै थियो नक्कली पाराको थियो अनि हप्ता पछि दिदीले बोलाएछ मम्मीले बोलाएछ भन्ने जानी आउने माइत जाने माइत चाहिँ कता हुनुको माइत चाहिँ उता काउसती अनि भाइ विदेश गएको कति महिनापछि पहिला जानुभएको भाइ साउनको महिना आउँछ भन्दाखेरि ऊ असारको महिनामा पहिला गएको तिन वर्षमा भनेपछि अनि घरतिरको यता माइततिरको बसाइ धेरै घरतिरको बसाइ थोरै त्यस्तो भयो अनि हजुरहरूले कहिले त्यसलाई सम्झाउनु बुझाउने कोसिस गर्नु भएन त्यसलाई बेसरी सम्झाएको बुझाएको तर उसले मान्दै मानेन उसको झगडा गर्ने कल गर्ने अनि जुन मैले सम्झाउँथ्यो गाली गर्थ्यो म भाटामा जाँदै नजाने त्यस्तो हुन्थ्यो अनि कहिले ऊ हिँडेपछि कहिले यसो खोज तलास गर्नु भएन गरेको माइतै छ आउँदिनँ कान्छा नआउँ मेरो यसको बाबा नआउँदासम्म आउँदिनँ भन्ने मात्रै खबर आउँथ्यो अब हामी लिन जान आमा एक्लै थियो गाईबस्तु छोडेर जान पाउँथेन अनि म जान फेरि मैले चिने थिएन अनि त्यही भएर हजुरले अब जाँदा हजुरले माइत पनि चिन्नु भएन फोनमा कुरा हुन्थ्यो फोनमा कुरा हुँदाखेरि चाहिँ म माइत छु म मेरो श्रीमान आएपछि मात्रै आउँछु भन्ने कुरा आयो होइन अनि माइत आएपछि पनि धेरै नबस्ने माइतमा होइन घरमा आएपछि घरमा नबस्ने अनि घरमा चाहिँ झै झगडा हुन्थ्यो कि त्यस्तो फोनमा बोल्न थालेपछि त झै झगडा त हुन्थ्यो रेली हुन्थ्यो है आमासित अब आफ्नो घरको बुहारी परायो आफ्नो घरको बुहारीलाई अब परायो पुरुषसँग फोनमा बोलेको सुन्दाखेरि त अब जसलाई पनि रिस उठिहाल्छ होइन रिस उठिहाल्छ अब त्यो घर छोरोको घर बिग्रियो भनेपछि त त्यो स्वाभाविकै कुरा भइहाल्यो अनि अहिले अहिलेसम्म अत्तो पत्तो खबर खबर केही छैन केही छैन ल ठिकै छ अनि छोरी तिमीलाई मम्मी भट्टी जान मन लाग्छ लाग्दैन माया पाइदिन् कि आमाको यो आमाको माया पाएको भएदेखि आमाको आउँथ्यो याद आउँथ्यो माया हुन्थ्यो सानो बच्चादेखि नै मायाको आमाको न माया पाइन् न त आमाको छाया नै पाइन् यसलाई त माया पाएको त हजुरआमाको मात्रै हो हजुरआमाको मात्रै माया हजुरआमाको माया लाग्छ कस कसको माया लाग्छ नि तिमीलाई आमाको अनि बाबाको अनि मम्मीको लाग्छ नि लाग्दैन मम्मीको लाग्छ मम्मीको लाग्छ मम्मी फेरि आउनुहोस् भनेर भन्ने हो मम्मीलाई के भन्न चाहन्छौ मम्मीले हेरिरहनु भएको तिमीलाई तिम्रो मम्मीले हेरिरहनु भएको छ के भन्न चाहन्छौ तिम्रो मम्मीलाई भन त बुहारी फर्केर आइन् भने अनि के गर्नुहुन्छ त तपाईँहरूले बुहारी फर्केर आयो भने त अब उसको छोरीलाई उसले माया गरेर राख्छ अब घरै बसेदेखि फर्केर आएदेखि उसले आमाको माया पाउँथ्यो अर्को आमा ल्याएको भन्दा आफ्नै आमाले माया गर्थ्यो भन्ने विचार छ अझै पनि ऊ अब फर्केर आयो भनेदेखि जहाँ भए पनि ऊ फर्केर आयो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ उसलाई घरभित्र राख्नुहुन्छ सकुशल राख्नुहुन्छ भनौँ न स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्छ है अझै पनि यत्रो डेढ वर्षको बच्चालाई छोडेर जाँदाखेरि अब त्यो आमाले हुनु त माया
नभएरै होला भन्नु पऱ्यो होइन. अब तैपनि अब बच्चाको मायालाई हेरेर बच्चाको दुःखलाई हेरेर हजुरहरूले चाहिँ बच्चाले आमाको माया पाएन भनेर चाहिँ अझै पनि आयो भने हजुरहरूले चाहिँ स्वीकारेर बुहारी हो मेरो भनेर राख्नुहुन्छ. राखिन्छ.